मान्छे तर बेहोस भयो होला के भयो त एम्बुलेन्स बोलाउनु पर्यो नि त ल रगत हेलो के गरेर आएको त्यो देखाउनुहुन्छ कसको बिहे थाहा छैन तर सर है नो एमसीसी यन लभ यम भनेर नो एमसीसी मैले क्यार सुनिरहेको छ त्यस्तो लड्ने गरेर कहाँ गुड मर्निङ है आज काठमाडौँ जाने प्लान क्यान्सल भयो त्यो चेस्टमा ल्याउँछु भनेको साइकल राइड जान्छु भने नि जानु सकिने बिहान त्यही हो आज नेपाल बन्द छ अरे त्यही पनि म साइकल राइड त जान्छु आज होइन कति भइसक्यो नगएको सानो राइड पनि जान्छु एक्लै अगेन गुड मर्निङ है सुकाएको जुत्ताहरू यहाँ छ है सुकिछ होला आजकल त्यस्तो काम छैन क्या पहिला जस्तो हाम्रो काम भने फेरि यस्तो चिलबारको हुन्छ कि होइन काम भएपछि बिजीको बिजी नभएपछि एक दुई हप्तै रेस्ट हुन्छ यस्तै काम ठिक छ किनकि म अब युट्युबमा पनि छिटेको छु होइन युट्युबमा जब गर्ने मान्छेले कन्टिन्यू गर्दा अलिक गाह्रै हुन्छ कि त जब क्विट गर्नुपर्ने हुन्छ क्या हाम्रो आफ्नो राजा पारामा होइन जान मलाई गयो होइन नत्र जान मलाई गयो भन्दा पनि यस्तो हो इमर्जेन्सी पऱ्यो भने गयो होइन नत्र भए त एक ठाउँमा काम छैन अर्को ठाउँमा रोक्नु पऱ्यो भने पाउँछ नि त हाम्रो त्यही हो धेरै मामीले बनाइरहनु भएको छ गुन्द्रुक माई फेभरेट तर दाँतमा अड्किन्छ मासुभन्दा पनि तर मलाई एकदम मनपर्छ गुन्द्रुक चाहिँ सब्सक्राइब गर भन्दै सब्सक्राइब गर्नुहोस् है गाइस हाम्रो दाइको भागले साइकल हिजो धोको एकछिन फोन भयो गाइड कसो चेन्ज छैन है त मेरो गेट ठ्याक्कै 10 सम्म पुग्दैन कि यो 2 सम्म गएँ तल गएन होइन यो 1 2 3 को यहाँसम्म जान्छ अनि अड्किन्छ फेरि हेलो गाइज वेलकम टु माई भ्लग त के भन्नु भ्लग त बिहान सुरु गरिसक्यो होइन अहिले चाहिँ बाइकमा अर्जेन्टली काठमाडौँ जानुपर्ने भयो साथीको एक्जाम थियो अरे अनि एक्जाम भएपछि अब पुरै दिन जानु पऱ्यो नेपाल बन्द हो नि त आज त्यही भएर कता मलाई याद भाइ कोटेश्वर कतातिर भयो कोटेश्वर यता हो देउ लाउने देउ लाउने बाटोको हिरो र म्याम फुल ट्याङ्क गरेर म्याम फुल तरक हुन्छ जानै डर लाग्छ अगाडि पछाडि कस्तो हतार भए पियाँ पियाँ फुफु गरेर हर्न बजाएर ल्याङ गरिसक्यो हुनु भइदियो पनि म्याम फुल हर्न निस्क्यो यत्रै कति बजेर मरेको सबैले हतार भइहाल्छ नि हतार के देखायो 2055 भने पनि ठिक नहुनु भएछ होइन 2055 कस्तो गर्ने प्याटर्न छ अनि ए प्याटर्न हो ए Wait a minute. Toward Jimsicle Road, then turn right onto Jimsicle Road. Okay. Onto Jimsicle Road. Okay. अर्को साथीलाई पनि पुऱ्याइयो है मलाई सुसु च्यापेर एकदमै उ भइसक्यो गाइस के बोले भाइ अब के बोले यो बाटो पहिला पनि आएको थियो गाइस है मैले रिजन र म साइकल लिएर त फेरि त्यसलाई पनि बाटो थाहा थिएन मलाई पनि थाहा थिएन तर त्यहाँ जानु मात्रै भयो कि न राम्रोसित बनाइदियो है हावा भएको थियो अब फर्किँदैछु
सबसे पहले आप उनको सुसु करना है भाई साहब, एकदम जबरा है भाई साहब। माँ कसम अघि नै यो थियो र भने यादै नगरेर यार, डेन्जर है। अब एमसिसी भित्रीको गए त अब हामी पनि अब हेलो हेलो अमेरिकन आइएम अमेरिकन भनेर भन्ने भने होला होइन माम भोलि। नो एमसी भन्दा एमसी भन्दा आएर एमसी नै हो माम भोलि, एमसिसी भन्दा पनि। पेट्रोल फुल हाल्छ है यसले, जस फुल 13 लिटर अट्छ होला यसमा होइन। 13 लिटर हाल्यो भने यो 404 किलोमिटर दिँदो रहेछ कि यसले। अब ठ्याक्क 30 किलोमिटर भयो भने ठ्याक्कै 400 हुन्छ मेरो दिन त हुन त होइन। तैपनि पेट्रोल छ कि अझै रिजर्भभन्दा मुनि अझ 2.5 लिटर अट्छ होइन, छ अझै है। कसको बिहे थाहा छैन तर सर है नो एमसिसी यन लभ यम भनेर नो एमसिसी। सरी गाइज, जसको पनि बिहे हो है, ह्याप्पी म्यारिड लाइफ। हेलो जेन्टलम्यान, पठाऊ पठाऊ पुरा राको नि काठमाडौँ। तर ठिक्क भएर क्या बाँधिदिएको कहाँ गइरहन्छ गोरु हेले हो। ठ्याक्क 3 बजेर 1 मिनट गयो होइन। अब खाजा खान टक्क ल्याएर सनमलाई पर्खिरहेको। आज बाइक बनाउनु जान्छ भनेको, अघि उता काठमाडौँबाट फर्काएर खाना खाएर गेम खेलेको खेला भइसक्छ होइन। गोप्रोमा आएपछि मान्छे भिडियोमा आएन र सनमजी भन्छ आएछ होइन। अब खाजा खाने हो, डेली ब्लग भने हाँसतिर आइगयो ल मजाक अब काम साम छैन यो होइन। बेरोजगार भएपछि प्लान गर्न एउटा खतरा ल जाने प्लान त गर्ने हो कि त डेली नै राख्ने हो कि होइन गाइस, डेली राख्ने हो कि होइन। यहाँ हेर्नु यहाँ ए अब सिधै खाजा खाना भाइ। हेलो के गरेर आएको त्यो देखाउनुहुन्छ हेर्नु गाइस यहाँ के गरेर अहिले ल यो दङ्ग परेर होइन। आमामा हिजोसम्म 6000 थियो त्यो हजुरले ट्राई गर्नु भएको छ। यो सस राखेर टक्क रातो तरकारी बनाएर खाने। फेरि म्याडमलाई लिनु जान्लाको होइन गाइस। सिधै त्यहाँ गएर है बाटोको त के देखाउनु। त आमामा 2000 लियो त यार। 13 लिटरको ट्याङ्कीमा अझ 13 लिटर चान्चु नै हट्यो। कस्तो हप्तामा हो मामा पुऱ्यो, म त नसकेको कुरो हो। ट्याङ्की 13 लिटर भनेर आउँछ है। पहिल्यै अलिकति स्टक थियो यार। काठमाडौँ आइसकेपछि अब त्यो आफ्नो काम पनि गरौँ न होइन। टक्क त्यो चस्मा लिन आउनु पर्ने थियो होइन, त्यो पनि गरेर जाउँ पहिला होइन। अनि साथीहरूलाई पिक गरेर जाउँला है। त्यही गर्दा छिटो हुन्छ जस्तो लाग्छ मलाई। 2 जना लानुपर्ने हुन्छ फेरि यहाँ फेरि 3 जना कहीँ पनि राख्नु पऱ्यो फेरि ट्राफिकले समाज हेर्नु फेरि चाइट तिमी दिनु बाहिर हजुर अन्त हेरेर आउँछु पहिला अन्त हेरेर आउँछु। कम्बो छैन अरे कम्बोवाला हुन्छ नि त्यो पहिले त्यही हेरेर आउँछ हो र। अनि त्यो साइकलको त्यो ह्यान्डल राख्छ नि त्यो त सक्छ होइन कति दिन्छ त्यसको त मिलाएर गर्नु नि त्यो। यहाँबाट दिदीलाई त पठाउनु भनेको हेरै छ गइस होला हौ। यो नेपाल बन्द हो नेपाल बन्द
नेपाल बन्द हो यो मामफुली ल त्यसलाई नेपाल बन्द भन्छ बस पनि सबैको चलाएछ फर्किङको बस मात्रै चलाएको छैन कि ओहो हेलो ब्युटिफुल क्या सेक्सी रहेछ यार त्यो मलाई हेरिरहेको थियो अघिदेखि राइट सेप है राइट सेप तपाईँको बाइक कतिजनालाई बाइक सिकाउने होइन र मैले भन्दा तपाईँले मैले अहिले भनेर अस्ति पनि भन्दा थिएँ मैले तपाईँलाई है मैले क्यार सुनिरहेको छ न आतंकवादी गर्ने होइन है त्यस्तो लड्ने गरेर कहाँ राइट नराम्रो एक्सिडेन्ट भएको रहेछ होइन त्यही भएर छैन मैले कहाँ भेस्टेड के लगाएको भित्र के अरे चेस्ट गार्ड छ नभन्दै एक्सिडेन्ट भएर रहेछ त्यो एक्लै धन्दै एक्लै रहेछ पछाडि मान्छे भएर के भन्नु सकेर होइन त्यो हुनु नि सक्छ बुढो रहेछ होइन हेलो गाइस आज के कस्तो भयो ब्लग थाहा छैन एक्सिडेन्ट पनि देखियो त्यस्तो यस्तो डर लाग्नेहरू मात्र नबनायो होइन अर्को ब्लगर भयो त भेजको लागि अगाडि जान्थ्यो होला तर मलाई डर लाग्यो मान्छेहरू त्यहाँ थियो खोइ त नि तास यार यो तास नि लाइक गर्नु होला